नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु खसीको मासुको झोलको रेसिपी लिएर आएकी छु। हजुरहरूले पनि घरमा मैले बनाए जसरी नै बनाएर खानुहोला। खसीको मासुको टेस्ट एकदमै मिठो हुन्छ। अब लागौँ है त खसीको मासुको झोल बनाउनतिर। सुरुमा मैले ग्यासमा एउटा प्रेसर कुकर बसाल्छु। कुकर तातिसकेपछि मैले यस कुकरमा 5-6 चम्चा जति तेल राख्छु। तेल राखिसकेपछि तेललाई राम्रोसँग तात्न दिनुपर्छ। तेल तातिसकेपछि काटेर राखेको प्याज र हरियो खुर्सानीलाई राखिदिने र यसलाई चलाइदिनुपर्छ। त्यसपछि यसमा एउटा तेजपत्ता पनि राखिदिन्छु र 3टा अलैँचीको दानालाई पनि राखिदिने। अब प्याज हल्का ब्राउन भइन्जेलसम्म चलाउनु पर्छ। देख्न सक्नुहुन्छ प्याजमा ब्राउन कलर आइसकेको छ। यतिको भइसकेपछि अब मैले यसमा खसीको मासु राख्छु। मासु राखिसकेपछि अब यसलाई राम्रोसँग चलाइदिनु पर्छ। मासुलाई राम्रोसँग चलाइसकेपछि अब मैले यसमा सानो चम्चाको आधा चम्चा जति बेसार राख्छु र स्वादअनुसार नुन पनि राख्छु। नुन स्वादअनुसार राखिसकेपछि अब मैले यसमा लसुन अदुवाको पेस्टलाई पनि एड गरिदिन्छु। यसैगरी मैले यसमा मिट मसला पनि राखिदिन्छु। यसपछि मैले अब यसमा काटेर राखेको 3टा टमाटरलाई पनि एड गरिदिन्छु। यति राखिसकेपछि अब यस मासुलाई राम्रोसँग चलाउनु पर्छ। हजुरहरूले पनि घरमा मैले बनाए जसरी नै मैले राखेका सामग्रीहरू राखेर बनाएर खानुहोला। खसीको मासुको झोल एकदमै टेस्टी हुन्छ। राम्रोसँग चलाइसकेपछि कुकरको बिर्कोले छोपेर एकछिन पकाउनु पर्छ। एकछिन छोपेपछि कुकरको बिर्को उगारेर फेरि यसलाई राम्रोसँग चलाइदिनु पर्छ। राम्रोसँग चलाइसकेपछि फेरि यसलाई एकचोटि कुकरको बिर्कोले माथिबाट छोपेर एकछिन पकाउनु पर्छ। अब कुकरको बिर्को खोलेर यसलाई राम्रोसँग चलाइदिने। खसीको मासु पकाउँदा जति छोप्दै पकाउँदै चलाउँदै गर्यो त्यति नै मिठो टेस्ट आउँछ। टमाटर पनि राम्रोसँग पाकिसकेको छ। राम्रोसँग चलाएपछि अब मैले यसमा सानो चम्चाको 2 चम्चा जति जिरा धनियाको धुलोलाई पनि एड गरिदिन्छु। जिरा धनियाको धुलो राखिसकेपछि यसलाई फेरि राम्रोसँग चलाइदिने। देख्न सक्नुहुन्छ हाम्रो खसीको मासु हेर्दै कस्तो मिठो कलरको खाउँ खाउँ जस्तो देखिसकेको छ। यति सबै थोक राखिसकेपछि अब मैले यस खसीको मासुमा 2 भाँडो जति पानी राख्छु। पानी राखिसकेपछि मैले अब कुकरको बिर्को लगाएर 4 सिटी जति लगाउँछु।
खसीको मासुमा 4 सिटी लागिसकेको छ। अब मैले ग्यास पनि निभाइदिन्छु। कुकरको बिर्को खोलेर हेरौँ। हेर्नुस् त हाम्रो खसीको मासुको झोल हेर्दै कस्तो मिठो देखिएको छ। हजुरहरूलाई खसीको झोल अझै थप्न मन छ भने थोरै पानी राखेर उमाल्दा पनि हुन्छ। अब अन्तिममा मैले यस खसीको मासुको झोलमा काटेर राखेको धनिया पत्तालाई राखिदिन्छु। अब हाम्रो खसीको मासुको झोल खानको लागि रेडी भइसकेको छ। हजुरहरूले अब आफ्नो फ्यामिलीसँग बसेर भातसँग खसीको झोल मासु मजाले खाएर इन्जोय गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई आज मैले बनाएको खसीको मासुको झोलको रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आशा छ पक्कै पनि हजुरहरूलाई मैले बनाएको रेसिपी मन पर्यो होला। मेरो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। बाइ बाइ।